तपाईले त धेरै कलाको कामहरू गर्नुभएछ हैन? तपाईले हाम्रो सम्माननीय प्रधानमन्त्री जो अहिले तत्कालीन केपी ओली शर्माज्यूलाई पनि जुन कोडियम तपाईले बनाउनु भएको छ यो विषयमा थोरै बताइदिनुस् न। सिरेकभित्र सुतेर आधा दिन नउठेर जनताको रगत चुसेर समृद्धिको कुरा गर्नेहरूलाई यहाँ आएर अध्ययन गर्न चुनौती हो यो। म चुनौती एउटा हामी समृद्धिको जो आज चाहिँ सांसद भवनमा बसेर राज्यका ठुल्ठुलो ओदामा बसेर समृद्धिको कुरा गर्छन् तिनीहरूले चुनौती हो यो। धुर्म सन्तलीको विषयमा अहिले चाहिँ कन्ट्रोभर्सी आयो। किन भन्दाखेरि त्यो सामान्य कुरा एउटा चाहिँ गाउँ बस्तीमा चाहिँ 2-4 वटा घर बनाउनु अलग कुरा हो, तर देशकै रङ्गशाला बनाउँछु भन्दाखेरि धुर्म सन्तलीलाई पनि अहिले रुनु हाँस्नु बनाएको छ नि त। नमस्ते दर्शकबिन, तपाईहरुलाई मूलवासी न्यूजमा हार्दिक स्वागत गर्दछौं। तपाईहरुले हाम्रो च्यानललाई निरन्तर हेरेर साथ दिनुभएको हामी धन्यवाद दिन्छौं। निरन्तर हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गर्न पटक्कै नभुल्नु होला। आज तपाईहरुको बीचमा एकदमै महत्त्वपूर्ण व्यक्ति जो चाहिँ लामो समयदेखि कला क्षेत्रमा उहाँले आफ्नो जीवन बलिदान गर्नुभएको छ। कम्तीमा 35 देखि 40 वर्षको समय उहाँले आफ्नो सम्पूर्ण जीवन नै कला क्षेत्रमा अर्पण गर्नुभएको छ, जसको नाम हो हाम्रो सम्राट पाखरिन। उहाँले चाहिँ ढुङ्गाको मूर्ति बनाउनुहुन्छ, त्यसपछि अहिले चाहिँ उहाँ काठको मूर्ति बनाइरहनु भएको छ र देश विदेशमा उहाँ 14 वटा देशभन्दा माथि देशमा घुम्नु भएको छ। विभिन्न क्षेत्रमा उहाँले प्रचार गर्नुभएको छ, तर पनि नेपाल सरकारबाट कुनै पनि सहयोग सहायता अहिलेसम्म नपाएको कुरा हामीले जानकारमा आएको छ। त्यसै गरेर आज हाम्रो बीचमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका हाम्रो केन्द्रीय सदस्य दुईजना व्यक्तित्व हुनुहुन्छ, हाम्रो जीवन मङ्गोल र हाम्रो आर्यन मङ्गोल। हजुरहरू तिनैजनालाई हाम्रो मूलवासी न्यूजमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद मूलवासी न्यूजलाई समय दिनुभएको लागि। विशेष गरेर हाम्रो सम्राट सरबाट हामी सुरु गरौँ। तपाईलाई यो क्षेत्रमा आउनको निम्ति सुरुमा कसरी त्यो प्रेरणा मिल्यो? त्यो चाहिँ एउटा सामान्य कुराबाट सुरु भएको छ हजुर। भन्दाखेरि एकादेशको कथा जस्तो होला। हजुर बिगिनिङकै भन्दैछु। हामी सानो बच्चा छँदाखेरि त्यो भुटानको पनि जङ्गल चाहिँ नेपालको जस्तै हुन्छ। अनि बुवा र मम्मी चाहिँ अब इन्डिया गभर्मेन्टको थ्रु नेपाली, उहाँहरू त अब नेपाली भयो, नेपालकै नागरिक, भुटानको चाहिँ विकासको लागि इन्डियाको गभर्मेन्टको थ्रु भुटानमा बस्नु भएको थियो। अनि हामीलाई चाहिँ स्कुल लगाइदिनु भएको थियो। अनि धेरै डुक्पा स्टुडेन्ट साथीहरूसँग हामी केही औँलामा गनेर नेपाली साथीहरू थियौँ। म चाहिँ बच्चै थिएँ सानै। अनि यहाँ बोर्डिङको बच्चाहरूले झोला ब्याग बोके जस्तै त्यसरी अटस मटस गरेर उकाली ओह्राली, नेपालको जस्तै अघि भने जस्तो उकाली ओह्राली हुन्छ त्यहाँ पनि, जङ्गलको बाटो धेरै किलोमिटर स्कुल जानु पर्थ्यो। त्यो स्कुल जाने क्रममा त्यही औँलामा गनेर सक्ने नेपाली साथीहरूले पनि छोडेर स्कुल गइसक्नुहुन्थ्यो। अनि भुटानको चाहिँ घरहरू चाहिँ त्यो ड्रागन हाउसहरू हुन्छ हजुरको। हाम्रो नेपालको चाहिँ पहाडतिर शेर्पा जातिहरूको टाइपको घर हुन्छ। अनि त्यो चाहिँ त्यो घरको कोलमहरू चाहिँ बुट्टा निकै काफुल हुन्छ, स्कल्पचर हुन्छ त्यहाँ चाहिँ। अनि त्यहाँ नेपालकै एकजना तामाङ कर्ने दाई भन्ने भयङ्कर आर्टिस्ट, स्कल्पचरम्यान उहाँ हुनुहुन्थ्यो। त्यो कर्ने दाई भन्नेको चाहिँ सधैँ स्कल्पचर गरिराखेको हामी स्कुलको बाटोमा देख्थ्यौँ। उहाँ दाईले चाहिँ एकदम लाग्ने टुल्सहरू अहिले बुझ्दाखेरि त अहिलेको हिसाबले त उहाँ दाईको हतियार त केही रहेनछ। मैले आफैले हतियार बनाउने हुँदा अहिले त म कमिलाको खुट्टा नै बनाइदिन्छु होइन। त्यो बेला चाहिँ मलाई त्यो बच्चाले अब त्यो लाग्ने हतियार अनि उहाँले त्यो डुक्पाहरूको त्यो कोलम बुट्टा बनाउँदा सरक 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 यत्तिकै टकटक नगरी यस्तो काटेकै भरमा कस्तो दामी कत्रो मुढा तल आएर चाहिँ कोलम बनाउनुहुन्थ्यो। अस्ति नै सुरु गरेको हुड आज स्कुल जाँदा त सिधै सक्ने, हेरेको स्कुल जानु ढिलो भइसक्ने। त्यहाँबाट सुरु भयो सायद त्यो एउटा गड गिफ्ट त्यहाँबाट होला। त्यहाँ कति वर्षको समयमा त्यो सम्झाउन सक्नुहुन्छ? झन्डै 7-8 वर्षकै वरिपरि। हजुर 6-7 वर्षको उमेरको हुनुपर्छ म त्यो बेला हुनुपर्दछ। अनि त्यहाँबाट इन्सपायर भएँ, म प्रभावित भएँ। ओहो यस्तो मजाले बनाउँछ यो दाइले। अनि म पनि काट्ने हुँदाखेरि यहाँ औँला पनि यहाँ पनि काटेको छ सानोमा। अनि यो औँला काटेपछि हजुरको यहाँबाट यहाँ छिन्ने गरी यो तिल्लिङ झुन्डिएको थियो। मम्मीले त्यही माथि झापड हान्ने भयो।
यस्तो औँला काटेर हिँड्ने भनेर। अनि यो औँला काटेपछि म झन्डै 2 दिन जस्तो जङ्गल छिरेको थियो। घरमा पनि मम्मीले पिटिदिनु भयो, औँला पनि काट्यो, अब केही गर्नु नि सक्दिनँ अनि भनेर विरक्तिएर। त्यो विरक्तिएपछि त छुट्नु पर्ने नि, झन् त्यसमै लगाव भएपछि भनेर। ओके, सुरुमा चाहिँ तपाईँले के बनाउनु भयो? सुरुमा मैले टिबेटन दाइहरूले त्यो ढुङ्गाको चाहिँ पुरानो कराईहरू ओके बनाउँदो रहेछ जर्मनमा एक्सपोर्ट गर्नलाई। अनि ठमेलमा पुरानो पसल बनाउँदा पसलहरू छ, त्यहाँ चाहिँ नेवार दाइहरूले मलाई चाहिँ बाबु यस्तो अनौठो खालको यस्तो चिज बनाऊ भन्नुहुन्थ्यो। अनि त्यो बनाइसकेपछि पुरानो बनाउन लाएर त्यसपछि कडा ढुङ्गामा पुरानो बनाउन लाएपछि ट्वाक्कै हेमरले हान्नुहुन्थ्यो कि। अनि त्यो हानेपछि कुनै भूकम्पले भत्काए जस्तो। अनि उहाँहरूले चाहिँ त्यसरी महँगोमा बेच्नु हुँदो रहेछ। त्यसरी पनि काम गर्दै गए। सुरुमा चाहिँ के बनाएको वस्तुको नाम चाहिँ के भन्नुभयो अरे? त्यो प्रेविल भन्ने हुन्छ। ओके, प्रेविल त्यो मानेपेमे गर्ने खोर्लो भन्छ। त्यसपछि हाम्रो भाषामा भन्नुपर्दा हजुरको त्यो निमा, धावा, पेमा, ठिम भन्ने हुन्छ कि, त्यो कमलको फुलहरू भएको पुरानो शैलीको त्यस्तो बनाउँथ्यो। अनि उहाँहरूले खर्च दिनुहुन्थ्यो त्यो सिनेमा खर्च। अनि एक प्रकारले फुर्के भनौँ न, खर्च पनि पाइयो, कलाकारिता पनि ल ठिक छ भनेर अगाडि लाग्यो। गर्दा त्यसपछि महासमिति डेभलपमेन्ट अन्तर्गत कलिलो उमेरमा, मेरो यो जुङ्गा पनि आएको थिएन, कलिलो उमेरमा कलेजहरू पनि लगभग एब्सेन्ट बसी जाने, किनभने खर्च हुन्थेन। बुवाबाट 2 रुपियाँ लिएर आएर सुरु गरे होइन यो। तपाईँले यो बनाएको जुन वस्तु छ, सबैभन्दा अहिलेसम्मको सुन्दर वस्तु अथवा सुन्दर मूर्ति जुन तपाईँले बनाउनु भएको छ नि, त्यस्तो कुनै त्यस्तो चित्र अथवा कुनै मूर्ति छ अथवा कुनै ती वस्तुहरू छ तपाईँलाई इमेजिन आइबस्ने एकदमै मनपर्ने सबैभन्दा बहुमूल्य यो कुरा चाहिँ एकदम मेरो लागि सबैभन्दा बहुमूल्य हो अथवा एकदमै सुन्दर हो भनेर तपाईँलाई भित्रदेखि छ नि त? यो त एकदमै सङ्कटपूर्ण क्वेसन हो। बाबाआमाले आफ्नो बच्चाबच्चीलाई लाटो भए पनि बाठो भयो भने एउटै माया हुन्छ अरे भने जस्तै आफूले बनाएको कला है नराम्रो भनाउँदा नि अरूले छि भन्यो भने माया लाग्ने, किन छि भन्यो होला भन्ने, आफूले राम्रो बनाउँछु भनेर बनाएको नि त्यत्तिकै माया लाग्ने हुँदो रहेछ होइन। साँच्चै भन्नुपर्दा अब सबैले एउटा विषय बोकिरहेको हुन्छ। तर पनि अब लक्ष्मीप्रसाद देवकोटाले के भनेको थियो भन्दाखेरि अन्तिममा मर्ने बेलामा, बित्ने बेलामा सबै मेरो लेखेको पुस्तकहरू जलाए पनि मुना मदन चाहिँ नजलाइदिउँ है भन्ने जस्तै केही छ त्यस्तो पार्टिकुलर भन्नुभएको? अब त्यो चाहिँ अब बनाउँदैछु जस्तो लाग्छ मलाई। अब कुनै प्रदेशमा म यस्तो बनाउँछु जुन प्रदेशले चाहिँ मलाई फुल फ्लेजमा सहयोग गरून् र कता त्यस्तो छनकहरू पाउँदैछु होइन। गरिएको खण्डमा अब चाहिँ यो जुन अहिले मैले सानो स्ट्याचु बनाएको छु, ओके जायन्ट, ठिक छ, सुन्दर। त्यो बनाएको वस्तुको त हजुरलाई त्यति मेमोरी नभए पनि सबै कुरालाई सम्मान नै भनेर भन्नुभयो। हजुर। तर जुन यस्तो वस्तु बनाउनु भयो, त्यो बनाउँदाखेरि चाहिँ एकदमै दुःख लागेको होइन, त्यो नबिग्रे हुन्थ्यो, भत्केको अथवा बिग्रेको अथवा कसैले टुटाएको अथवा चोरेको त्यस्तो कुनै क्षण छ जुन तपाईँको कलालाई चाहिँ अपमान भएको हुन्छ नि एउटा फिल, एकदमै दुःख लागेको त्यो फिललाई? अपमान पनि अनि एकदमै दर्दनाक स्थिति चाहिँ एकचोटि के हो भने भक्तपुरबाट लोकेश्वर के को मूर्ति चोरी भएको थियो अरे। म कलिलै थिएँ, मैले खतरा मूर्तिहरू बनाउँथेँ। त्यो सिंह बाहिनी, त्यो बेला ढुङ्गाको त्यो तरवार बोकेको बाघको ढाडमा खुट्टा राखेको, फुली पनि टक्कै निस्किने गरी यो परेला पनि निकालेर त्यसरी कालो ढुङ्गाको कडा ढुङ्गामा चाल्ना खेल गर्दा दक्षिण कालीबाट ल्याउँथ्यो त्यो ढुङ्गा। अनि मन्दिरमा चोरी हुने मूर्तिहरूको चाहिँ त्यो मूर्तिको मुनि चुच्चो हुँदो रहेछ उखेलेर हेर्दा। हामीले बनाएको त चुच्चो हुँदैन, फ्ल्याट बस्ने हुन्छ टेबलमा, त्यो डिसिप्ले गर्दाखेरि टकटक बस्ने हुन्छ। मन्दिरको चाहिँ चुच्चो गाड्नु पर्दो रहेछ, त्यो मलाई थाहा छैन। अनि यस्तो अर्डर आउँथ्यो कि अघि नै भने जस्तो पुरानो टाइपको बनाऊ है बाबु भन्ने, त्यस्तोकै मोलाउने। उनीहरूले त अब तेबर मल खाँदो रहेछ नि दाइहरूले, आरोप लाए जस्तो नहोस्, दाइहरूले हेर्नुभयो भने होइन, क्षमा चाहन्छु। उहाँहरूको त्यस्तै कामै त्यस्तो, व्यापार पनि होला। मलाई चाहिँ जस्ट सीमित खर्च दिनुहुन्थ्यो, त्यो पनि मलाई बढी जस्तो लाग्थ्यो। ओहो मैले धेरै पाएँ जस्तो हुन्थ्यो विद्यार्थी जीवनमा। फेरि अब कोठा भाडा तिर्नु पुगिहाल्यो, अब अलिअलि खर्च रासिन पानी भइहाल्छ। म पहिल्यैदेखि फेरि त्यस्तो ठुलो सपना बोकेर चिल्लो कार सम्झेर हिँडेको मान्छे पनि होइन। कलालाई माया गर्ने, रुखै खेतमा रमाउने मान्छे। मलाई त अब त्यो पैसा त दाल तरकारी पुगिहाल्यो भने जस्तो हुन्थ्यो।
त्यो कतिखेर मलाई अलिकति डेन्जर जोनमा म परेँ भने ठ्याक्कै भक्तपुरमा स्याल कराउनु के कुखुरा हराउनु भने जस्तो मूर्ति चोरी भएर छ भक्तपुरमा। मैले त्यस्तै खालको मूर्ति बनाइदिएछु। अनि त्यो बनाएपछि मलाई त्यस्तै सिआइडीहरू आएर पक्रेर लग्यो होइन। लगेपछि अनि मलाई हनुमान ढोका कि कहाँ लानुभयो। त्यसपछि अनि मेरो शुभचिन्तकहरूले, त्यो बेला त मोबाइल पनि आएको थिएन, ल्यान्डलाइन फोन। अनि यो बाबुले त यस्तो राम्रो मूर्ति बनाउँछ, यो बाबुले मूर्ति चोर्नै पर्दैन नि, किन मूर्ति चोर्नु पऱ्यो? उसले चाह्यो भने 3 दिन 4 दिनमा एउटा दामी मूर्ति बनाइदिन्छ, किन चोर्नु पऱ्यो भनेर त्यस्तै शुभचिन्तकहरूले मलाई निकाल्नु भएको थियो सफाइ दिएर। तर पुलिसले एक लपट पनि हान्नु चाहिँ। अनि थर्काउनु चाहिँ जोड थर्काएर होइन, तैँले चोरेको हो तँ शब्दहरू लगाएर होइन, सम्मान चाहिँ छैन कलाको होइन। अनि पुलिस सरहरूको पनि व्यवहार चाहिँ सुधार्नुहोस् भन्न चाहन्छु सबैलाई होइन। कति त राम्रो ट्रिट गर्नुहुन्छ हस्पिटल। अनि अर्को प्रश्न चाहिँ यसैमा जोडेको प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँ आफ्नो कला भत्किएर बिग्रेर अथवा यो कलालाई सम्मान गर्न नपाएर कहिल्यै त्यस्तो रोएको पीडा भएको अनुभूति छ? अब किन पीडा नहुनु सर, किन नरुनु? के अरे 72 सालको भूकम्पमा थलीमा हजुरको धरहरा घुम्नु गएको थियो, भान्जी पूर्वबाट आउनु भएको थियो। मामा धरहरा घुम्नु पऱ्यो भनेर धरहरा चढेको, धरहराबाट खसेर तल झरेर 5 मिनट भएको छैन, धरहरा भत्केर आफूले फोटो स्न्याप खिच्दिएको अङ्कलहरूको गिदी निस्केर लास मैले ओसारेँ। त्यस्तो स्थिति भयो। त्यसपछि त्यहाँनिर भविष्यवाणी नै गरेको थिएँ, आज भूकम्प आउँछ भने मेरो नानीहरूलाई सोध्नुहोस्, भूकम्प आउँछ छिटो जिस्केर भनेको मैले त नभन्दा। एकजना आन्टीले चाहिँ रातो लुगा लाउनु भएको थियो, आन्टीले त्यस्तो असिद्धि बोल्ने बाबु भनेर धरहरभित्रै गाली गर्नुभएको। त्यो भोगेर आउँदाखेरि यतापट्टि पुरानो घरमा सङ्ग्रहालय बनाउला भनेको थलीमा ग्राम गुरुम सबै मैले बजाउने, म सङ्गीतमा नि गर्छु, गीत सङ्गीत पनि। अनि मेरो त्यो हार्मोनियममा पनि काचाक कुचुक भएर झरेर चाहिँ यो सामानहरू अझ हजुरहरूले देख्नु भएको छैन, 40-50वटा उयो महात्मा गान्धी जस्तो पुँदेर बनाएको पिक्चरहरू त्यो सबै पुरेको रहेछ। पुरेपछि त्यो भवनै ढलेर पुरेपछि हामी हिँडेर आयौँ वहाँ रत्न पार्कदेखि थरर कहाँनिर, किन भूकम्पले त्यस्तो हल्लाकै छ, धरहरबाट बचेको फेरि दिनभरि हल्ले। अनि मान्छे पनि थरर कामदै भोकै थली आइपुग्दाखेरि त्यो बेला फोन पनि लागेको थिएन, आफ्नो पनि ढलिरहेछ, सङ्ग्रहालय कहाँ पुर्यायो। त्यसपछि पुलिसमा गयौँ, हजुर यस्तो भयो, हाम्रो त बस्ने बसोबास छैन, सङ्ग्रहालयको लागि हामी रेडी अवस्थामा थियौँ, सबै पुरेछ भनेको। प्रहरी साथीहरूले के भन्नुभयो भने धनको भन्दा जनको चाहिँ बढी प्राथमिकता दिनुपर्छ भने। त्यसलाई म एकदम एप्रिसिएट गर्छु, किनभने धन भन्ने कुरो त मान्छेले कमाउँछ, त्यसमा नि अब मैले त धन कमाएको भन्दा नि अब त्यति बेलामा तपाईँ रुनु भयो अथवा के भयो? आँसु आयो? रुएँ बेलुका, त्यो दर्दनाक स्थिति देखेर। हजुर, एक्लै पागल जस्तो प्रकृतिलाई मैले गाली गरेँ, किनभने मैले चाहिँ गुरु प्रकृतिलाई मान्छु। प्रकृतिको एउटा सानो बबल, प्रकृतिमा कस्तो आर्ट छ म त केही पनि होइन भन्छु होइन। अनि प्रकृतिसँग चाहिँ विभिन्न यदि भगवान् देवदेवता भएदेखि त्यो बेला त समाचार पनि आइपुगेको थिएन नि, मान्छे कति 8,000-9,000 मान्छे मरेर छ होइन बिचरा। मलाई चाहिँ के भयो भने यत्रो पक्का बिल्डिङहरू छ वरिपरि, मेरो चाहिँ भत्किएको, मेरो पुलिसले सुन्दिएन भने जस्तो, अथवा पुलिसले भनेको कुरा नि कतिपय सही हो, मेरो चाहिँ कहिले बनाइसक्ने त? घर भत्किया छ, लिजमा लिएको घर बाङबुङ भत्किया छ, घरबेटीहरूलाई मतलब छैन, घरबेटीहरूको नयाँ बिल्डिङ छ, त्यही माथि पानी परिदियो, जटङ टङ पानी परिदियो। अब त्यो पाल टाँगेर बाहिर बसेछ, हामी सुतेको मुनतिर खाट यसरी राखेको, खुट्टा राखेर तलतिरबाट पानी बगेको सुनिरहेछ कलकलकलाई, माथि हामी सुतिरहेछ। त्यति बेला चाहिँ सबैभन्दा बढी दुःख लाग्यो। ओके, म हजुरकोमा पछि आउँछु। हामीसँग अहिले यो कुराकानी गरिरहँदाखेरि म मङ्गल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन मङ्गलकोमा आउँछु। जीवनजी, तपाईँले यो कुरा सुनिरहँदाखेरि हाम्रो सम्राटजीकोबाट तपाईँलाई कस्तो लाग्यो? उहाँको जुन कुरा सुनिएको मात्र नभएर उहाँको जति पनि यहाँ कलाहरू हामीले अवलोकन गऱ्यौँ, त्यो कलाको अवलोकन गरिसकेपछि र उहाँले चाहिँ जुन एउटा सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षको सम्पूर्ण कहानीहरू चाहिँ सुनिसकेपछि मलाई गोपाल गुरुङले एउटा लेख्नु भएको छ कि नेपालमा डक्टर, पाइलट, इन्जिनियर, प्रधानमन्त्री हैनदेखि लिएर सबै देश चलाउने होइन, अनि त्यस्तै कलाका धनी इन्जिनियरहरू नेपालमा जन्मिन्छन्।
अभावग्रस्त जन्मिन्छन्, अभावग्रस्त बाँच्छन् र अभावग्रस्त भएर मर्छन् भन्नुभएको छ। त्यो वास्तवमा भन्ने हो भने नेपालमा भएको पनि त्यही हो। उहाँले एउटा उदाहरण पनि दिनुभएको छ, जस्तो पवन चामलिङ नेपालमा भएको भए हलदार पनि हुँदैन थियो, तर सिक्किमको 5औं पटकसम्म त्यहाँ चिफ मिनिस्टर हुनुभयो, मुख्यमन्त्री, र इन्डियाको इतिहासमै सबैभन्दा लामो शासन गर्ने मध्येमा एकजना पवन चामलिङ पनि पर्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि मान्छेले अवसर पायो भने गर्न सक्छ। अब उहाँले जति यहाँ कलाहरू चाहिँ आर्टहरू चाहिँ उहाँले एउटा काठलाई हेर्नुहोस् त, जङ्गलमा कुहिएर जाने काठलाई उहाँले यस्तो मजाले सजाएर राख्नु भएको छ। हेर्नुहोस् है, म त एकदमै उहाँको त म त फ्यानै भएँ है, एकदमै फ्यानै भएँ। र उहाँको जति पनि यहाँ कलाहरू देखिसकेपछि म त हामी त के रहेछ पृथ्वी बोझ रहेछ क्या। उहाँले एउटा चाहिँ जुन उहाँले कलाको माध्यमबाट एउटा सिभिलाइजेसन अनि यो युनिभर्सको बारेमा चाहिँ उहाँले एकदमै डेफिनेसन गर्नुभयो कलाको माध्यमबाट। हेर्नुहोस् उहाँले के भन्नुभयो चाहिँ इकोसिस्टमको कुरा गर्नु होइन, इकोसिस्टमको सवालमा किन एकले अर्कालाई खाएर परनिर्भर भएर, जस्तो हामीले पनि खाना खानुपर्छ, त्यो खाना पनि त एउटा कुनै उसको पनि आफ्नो अस्तित्व छ होइन। जस्तो हामीले कोदो मकै गहुँ जौँ धान सबै हामीले त्यो चिज खान्छौँ नि त, हामीले त्यो चिज खान्छौँ। हामीले त्यति मात्र होइन, अरू चिज पनि खान्छौँ, प्राणी पनि खान्छौँ। र फेरि त्यही प्राणी बिच पनि एकले अर्कालाई खाने आज पनि खाइरहेकै छ होइन। भनेपछि यो अपराम्परा एउटा सृष्टि छ नि, यो चाहिँ युनिभर्समा चाहिँ एउटा पृथ्वीमा जति पनि जीव जन्तुहरू छन् त्यसको सम्पूर्ण चाहिँ डिफिनेसन एउटा कलाको माध्यमबाट एउटा सानो एउटा काठबाट उहाँले निकाल्नु, एउटा ठुटा हाम्रो लागि त के हो त त्यो ठुटा हो, तर एउटा कलाको माध्यमबाट जुन एउटा सुन्दर उहाँले चाहिँ परिभाषा निकाल्नु भएको छ, इमेजिन। मैले चाहिँ त्यो कल्पनै गर्न सक्दिनँ कि त्यो। अब किनभने उहाँले जुन एउटा भिजुअलाइजेसन गर्नुभएको, जुन एउटा कल्पना गर्नुभएको छ त्यो अद्भुत छ, मलाई चाहिँ अद्भुत लाग्यो। ओके, म आर्मी सरकोमा आउँछु। आर्मी सर, तपाईँले अहिले जति उहाँको यो सङ्ग्रहालयमा आएर हामी घुमफिर गऱ्यौँ, तपाईँले जति पनि कुराहरू देख्नुभयो, यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो? म आज एकदमै भावुक पनि छु होइन। म के भन्न चाहन्छु भने सिरेकभित्र सुतेर आधा दिन नउठेर जनताको रगत चुसेर समृद्धिको कुरा गर्नेहरूलाई यहाँ आएर अध्ययन गर्न चुनौती हो। यो म चुनौती एउटा हामी समृद्धिको जो आज चाहिँ सांसद भवनमा बसेर राज्यका ठुल्ठुलो ओदामा बसेर समृद्धिको कुरा गर्छन् तिनीहरूले चुनौती हो यो। र आज म सम्झिन चाहन्छु महावीर पुन जस्तो व्यक्तिहरूलाई, म सम्झिन चाहन्छु हाम्रो किरण राई जस्तो व्यक्तिहरूलाई, डाक्टर सन्दुकुरी जस्तो व्यक्तिहरूलाई म सम्झिन चाहन्छु, जसले चाहिँ समृद्धिलाई व्यवहारमा नितान्त उतार्नु भएको, कुलमान घिसिङ जस्तो व्यक्तिहरूलाई। अनि हामी आरएनजीकोमा आउँछौँ। विशेष गरेर उहाँ चाहिँ बौद्धबाट पछि केही समय मात्र भएको रहेछ यहाँ आउनुभएको गोकर्णमा होइन, 3 महिना जति भएको रहेछ होइन। यहाँ अहिले राजनीति सुरु भइसकेछ, उहाँलाई हटाउने, यो सङ्ग्रहालयबाट अर्को ठाउँमा सङ्ग्रहालय सार्ने भन्ने छ। यो विषयमा उहाँलाई तपाईँहरू तर्फबाट के सहायता सहयोग हुनेछ? सबैभन्दा पहिलो कुरा म के भन्छु भने समृद्धिको पक्षमा 3 करोड नेपाली एकता हुनुपर्छ। धर्मपाती जात क्षेत्रभन्दा मान्छे उठ्नुपर्छ। समृद्धिको पक्षमा 3 करोड नेपाली एकता हुनुपर्छ। त्यही भएर म के भन्छु भने अब यो सङ्ग्रहालय किन हटाउने भन्ने कारण पहिलो कुरा हामीले खोज्नुपर्छ होइन। अब यस्तो तपाईँको त यहाँ सङ्ग्रहालय राख्ने भए त काठमाडौँ भ्यालीको त वरिपरि हेर्नु न कति भाउन छ होइन। वरिपरि तपाईँको चाहिँ उद्योग कला कारखाना बन्द भएका त्यस्ता भाउन कति छन्। त्यो भएको कारणले गर्दाखेरि उहाँले यसरी मिहिनेत गरेर यो ठाउँमा यति राम्रो चाहिँ कलाहरू आफ्नो चाहिँ कल्चरको चाहिँ विभिन्न तपाईँको चाहिँ आफ्नो कलाहरू यहाँ चाहिँ उहाँले सजाएर राख्नुभएको छ। यसलाई बरु हटाउनुको सट्टो प्रचार गरौँ, व्यापक प्रचार गरौँ। अझै बाटो यहाँ चाहिँ मैले हेरेँ होइन, त्यहाँ बाटोमा यसो छिर्ने राम्रो रहेछ, त्यहाँ बाटो पिच गरौँ। अनि बरु त्यतिर सानो रेस्टुरेन्ट चाहिँ यो आसपासमा खोलिदिउँ होइन। यहाँ एउटा मनोरञ्जन अध्ययनको एउटा थलो बनाऊ, तर यसलाई हटाउनु हुन्न।
यो भनेको कुनै यो कुनै पनि व्यक्ति विशेषसँग सम्बन्धित छैन, यो सिङ्गो राष्ट्रको समृद्धिसँग सम्बन्धित छ। त्यसै कारणले 1 नम्बर यसलाई हटाउनु हुन्न भन्ने मेरो मान्यता। र यदि हटाउने कसैले चेष्टा गरिन्छ भने जति पनि राष्ट्रवादी तमाम युवालाई यहाँ आएर चाहिँ हामी जसले हटाउँछ त्योसँग हामी स्पष्टीकरण दिनको लागि पत्रकार मित्रहरूलाई म आह्वान गर्न चाहन्छु। र युवाहरू जति पनि तपाईँहरू हुनुहुन्छ राष्ट्रियताको पक्षमा सदा हामी एकता भएर उठ्नुपर्छ र यहाँ हामी त्यसमा हस्तक्षेप गर्छौँ। यदि कसैले हटाउनु खोज्छ भने हटाउनु दिनुहुन्न तपाईँ, दिँदैनौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता भयो। त्यो सम्भव छैन, हटाउनु मिल्दैन। हटाइने यदि चेष्टा गरियो भने तिनको नतिजा राम्रो आउनेवाला छैन। ओके, म सम्राटजीकोमा आउँछु। तपाईँले त धेरै कलाको कामहरू गर्नुभएछ होइन? तपाईँले हाम्रो सम्माननीय प्रधानमन्त्री जो अहिले तत्कालीन केपी ओली शर्माज्यूलाई पनि जुन कोडियम तपाईँले बनाउनु भएको छ, यो विषयमा थोरै बताइदिनुहोस् न। यस्तो भयो, केही साथीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो क्षेत्रमा अहिले पनि नेपालभरि श्रीखण्डको बिरुवा चाहिँ रोप्ने भनेर गुल्मीबाट सुरु गर्नुभएको छ एकजना मेरो साथी। उहाँ चाहिँ दिलीप भण्डारी। उहाँ व्यक्तिगत रूपमा धेरै राम्रो मान्छे, धेरै जडीबुटी सङ्कलन गरेर पछिल्लो समय पहिला त उहाँको पनि एक खालको त्यो थियो, अब सङ्गत त हो नि। अब हाम्रो कुराहरू बुझ्दै जाँदा चाहिँ अब हामी चाहिँ धर्म जात पार्टीमा अल्झेर बस्नु नहुने रहेछ। हामीले चाहिँ सम्पूर्ण नेपाली मिलेर र नेपाललाई नै हामीले विश्व सामु चाहिँ भन्ने उहाँलाई पनि अहिले चाहिँ परेछ, कुरा सुनिदिनु भएको छ उहाँले होइन। मलाई यो विषयमा वाद विवाद गर्नुहुन्न उहाँले। हिजो अस्ति भर्खर पनि भेटेर जानुभयो। उहाँलाई चाहिँ प्रधानमन्त्रीज्यूले डाइरेक्ट बोलाउनु भएको छ। उहाँको मातहतबाट उहाँले ल श्रीखण्डको एउटा केही काठमा कुदेर प्रधानमन्त्रीको फोटो भेट्नु जाने बेलामा दोस्रो पटक बोलाउनु भएको छ। ल अब कलाकारज्यू पनि हिँड्नु पऱ्यो, तपाईँ अन्तर्राष्ट्रिय कलाकारको हातबाट एउटा कुदेर लैजाउँ न त भन्ने कुरा उहाँले रिक्वेस्ट गर्नुभयो। मैले प्रधानमन्त्रीज्यूको कुदेर एउटा श्रीखण्डको काठमा बनाइदियो। त्यसपछि उहाँहरूले भन्नुभयो जाउँ न त तपाईँ पनि जाउँ भन्नुभयो। अनि होइन हजुरहरू लगेर दिनुहोस् न भने मैले अनि जाउँ भन्नुभएपछि साथीहरूले भनेको भनेर म गइहालेँ। गएपछि प्रधानमन्त्रीज्यू कहाँ पुग्यो होइन, पुग्यौँ। अनि प्रधानमन्त्रीज्यूसँग केही कुराहरू राखी साइन्स पोर्टफोलियो बनाएर लगाएको थिएँ। तपाईँले नि केही बोल्नु पऱ्यो भन्नुभयो। उसको चितवनको एकजना के अरे लक्ष्मण दाईले चाहिँ, लक्ष्मण थापा भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँले नि केही बोल्नु पऱ्यो भन्नुभएको थियो। अनि मैले प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा त्यो पोर्टफोलियो देखाएर साइन्स एन्ड टेक्नोलोजीले मात्रै भएन, पछिल्लो समयमा चाहिँ यो विकासको नाउँमा तहस नहस भयो सबै हरियालीहरू होइन। बाटो बनाउने न्युमा तहस नहस भएपछि त बाटो त पिच रोड एउटा क्याटेगोरीले होइन क्लिन, निट एन्ड क्लिन हुनु पऱ्यो नि त। अब विकास हुनु त नराम्रो त होइन। अब यो खालको चाहिँ प्रकृतिलाई तहस नहस भइरहेको विषयमा केही कुरा भने मैले पनि। र पछिल्लो समय फेरि फोनहरू आदान प्रदान हुने क्रममा उहाँको स्वकीय के मिडियाकर्मी हुनुहुन्छ नि, पहिला उहाँले गएर मात्र अरू मिडियालाई जान्छ, राजन काफ्ले भाइ भन्छु म त, उहाँले दाई भन्नुहुन्छ होइन। उहाँले चाहिँ एउटा पोडियम बनाउनु, हिमाल बनाउनु पर्यो दाई प्रधानमन्त्रीज्यूको पोडियममा। त्यो पनि राम्रै कुरा हो। अब कहिले चाइनाले कहिले इन्डियाले चाहिँ त्यो विभिन्न कन्ट्रोभर्सियलहरू भइरहेको छ। महामहिमहरू बस्ने बोल्ने ठाउँमा चाहिँ सगरमाथा डक्क उभिँदाखेरि त्यो पोजिटिभ नै माने मैले। र मैले चाहिँ थिएन, मैले चाहिँ यो तल हाम्रो सार्वजनिक टोयलेटको उतापट्टि कडा चाहिएको थियो मलाई। चेक गर्दै जाँदा ढुङ्गाले टकटक गर्दै जाँदा ट्याङ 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 टिङ टिङ आयो। अनि त्यो काठको चाहिँ मैले बनाएर एभरेस्ट बनाएर लगाएको थिएँ, त्यहाँ सजाउनु भएको छ, जहाँबाट चाहिँ प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ अहिले होइन। बालुवाटारमा अवस्थित सन्देश दिनुहुन्छ होइन, देशव्यापी सन्देश। अनि त्यसको चाहिँ पेमेन्ट कति हो भन्नुभयो, खुसीले दिनुहोस् यति उति भन्ने गरेको छैन। म चाहिँ अब आर्टिस्ट भएको हुनाले अब यो बार्गेनिङ गर्ने, आर्ट बेचेर बार्गेनिङ गर्ने गरेको छुइनँ भनेपछि होइन भन्नै पऱ्यो भन्नुभएपछि होइन विचारले दिनुहोस्, होइन हामीलाई थाहै छैन त भन्नुभएपछि मैले पक्का 25,000 भन्दै थिएँ। अनि 25,000 होइन यति चाहिँ लिनुहोस् न त भनेर भन्नुभयो। उहाँले अलिअलि घटाउनु भयो, ठिकै छ, त्यो पनि ठिकै छ, मलाई रमाइलै भयो। अनि पछि प्रधानमन्त्रीको स्वकीय सचिवले त्यो घटाउनु भएको होइन, राजन काफ्ले भाइले अलिअलि मिलाइदिनुहोस्। त्यहाँ चाहिँ अब मैले त तपाईँलाई मध्यस्थकर्ता गरिदिए मात्रै हो। एकजना दाई हुनुहुन्छ हाम्रो रोशन राई दाई हुनुहुन्छ हिसाब किताब गर्ने, उहाँकोमा उहाँले दिनुहुन्छ, तपाईँले अलिक मिलाएर भनेर उहाँले मिलाइदिनु भएपछि हुन्छ भने पछि रोशन दाईले बोलाएर मलाई हिसाब दिनुभयो। कति दिनुभयो? 15,000
भन्नुभएको छ, 15,000 भन्नुभएको छ, 15,000 लिनुहोस् भन्नुभयो। हुन्छ दाइ, धन्यवाद भने। अनि रोशन दाइले नि तपाईँ त भयङ्कर गर्नुहुँदो रहेछ, खुसी लाग्यो, कहाँ छ यताउता भन्नुभयो। मैले यहाँको बारेमा भन्दै थिएँ हल्का। अनि त्यसपछि अब केही कुराहरू त्यसरी जस सडकदेखि सदनसम्म चाहिँ कला चाहिँ पुगे हो। तर किन चाहिँ सम्बोधन भएन मेरो क्वेसन पनि त्यहाँ आउँदै हजुर। अब त्यो सम्बोधन किन भएन प्रधानमन्त्रीज्यूसम्म कुरा पुग्दाखेरि पनि उहाँले त्यसलाई किन सम्बोधन गर्नु भएन जस्तो लाग्यो तपाईँलाई? मलाई चाहिँ त्यसको डिफाइनै मलाई आउँदैन हजुर, होइन। मलाई अब किनभने एक्लो यसरी चाहिँ काम गर्ने बानी भइसक्यो, होइन। अब पहिला पनि सरकारी कार्यालयमा मैले अघि नै पनि भने, यो संस्कृति पर्यटन तथा उड्डयनमा रविन्द्र अधिकारी सर हुनुहुँदाखेरि किनभने धेरै दुःख पाएको थिएँ मैले। मैले गर्छु, मलाई बजेट चाहियो भनेर गएको त होइन, कतै एउटा खाली रहिरहेको अहिले नि जमिनहरू हुन्छ नि, झारबुट्टा कुरो उम्रिरहेको, त्यही दियो पनि मैले आफ्नो पाराले गर्थेँ भनेर गर्दाखेरि त्यो बेलामा नभएपछि म एक प्रकारको चाहिँ त्यो मन्त्रालय भन्ने बित्तिकै इरिटेसन हुने भइसकेको थियो। ओके, म हाम्रो आर्यन सरकोमा आउँछु। हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। उहाँले जुन यो लामो समयदेखि जुन 35 देखि 40 वर्षको यो त्यो जुन अन्तरालमा यति लामो काम गरिरहनु भएको छ एउटा व्यक्ति भएर, होइन। अब यसलाई देश विदेशमा पुर्याउनको निम्ति कसरी हातेमालो गरेर अगाडि बढ्न सकिला? जसले हाम्रो न्युजलाई, हाम्रो च्यानललाई हेरिरहनु भएको छ त्यसको बारेमा हल्का बताइदिनुहोस् न। अब सबैभन्दा राष्ट्रिय लेभलको कुरा गर्दाखेरि त सरकार पक्षले नेर त पछि ढङ्गले निगरानी गर्नुपर्छ, हेर्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा मिडियाले भूमिका खेल्नु पऱ्यो, एकदम व्यापक मिडियाले भूमिका खेल्नु पऱ्यो क्या। र तेस्रो नम्बरमा तमाम जसले यो भिडियो हेर्नुहुन्छ अनि प्लस अरू मिडिया कर्नेलमा आइदिनु पऱ्यो। र जसले भिडियो हेर्नुहुन्छ नि, तपाईँले तपाईँको तर्फबाट के सहयोग गर्न सक्नुहुन्छ यो राष्ट्र निर्माणको निम्ति सर, है। यो राष्ट्र निर्माणको निम्ति र यो कलालाई चाहिँ हामीले चाहिँ एकदम देश मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ अन्तर्राष्ट्रिय चरण गर्नको लागि तपाईँको तर्फबाट तपाईँले गर्नु सक्ने सहयोग के हो, त्यो कुरो तपाईँले सहयोग गर्नुपर्छ। जस्तै अब हामी आएको छौँ, अब केही समयपछि फेरि हामी आउँछौँ, होइन। अब आर्थिक सहयोग गर्छौँ। अब यसले प्रचार गर्नु सक्यो हामी प्रचार गरिदिन्छौँ। अब यदि कुनै पनि चिज हामीले मन परेको छैन, हामीले चाहिँ अब हाम्रो आर्थिक व्यवसाय किनेर लानु सक्छौँ अथवा बजार व्यवस्थापन गर्छौँ, होइन। हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग र आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गर्नुपर्छ, यति हो कुरा। र मैले के भन्दाखेरि मैले के पाएँ देशबाट भन्ने होइन क्या, मैले देशले के दिएँ भन्नु चाहिँ अब सिक्नुपर्छ। त्यो चाहिँ नेपालमा भएन। त्यो तलदेखि माथिसम्म यहाँ 2-4 जना उहाँ जस्तो व्यक्ति जसले चाहिँ मैले देशले के दिएँ भनेर चाहिँ उहाँले चाहिँ त्यो खालको काम गर्नुभयो क्या, होइन। तर तमाम अहिलेसम्म जति पनि राजनीतिज्ञ, कलाकार, विभिन्न चाहिँ जति पनि हामी नेपाल दाजु दिदी बहिनीहरू छौँ नि, जहिले पनि देशबाट हामीले के पाएँ भनेर खोज्यौँ कि त देशले के पनि दिएनौँ, होइन। तर यो चाहिँ देशबाट मैले के पाएँ भने चाहिँ त्यो प्राकृतिक नियम विपरीत हो। मैले देशले के दिएँ भने चाहिँ त्यो प्राकृतिक सम्बद्ध नियम हो। त्यही भएर हामीले चाहिँ के दिनु सकिन्छ समृद्धिको लागि, अन्य कलालाई बचाउन त्यो ध्यान दिनुपर्छ। ओके, धन्यवाद जीवनजी। हामी कार्यक्रमको अन्तिम चरणमा आइरहँदाखेरि के गर्नु पर्ला उहाँको निम्ति तपाईँको दिमागमा के आयो? साङ्गठनिक हिसाबमा, व्यक्तिगत हिसाबमा, अथवा सबैजना मिलेर के गर्न सकिला? पहिलो कुरो त जो हाम्रो आर्यनजीले भन्नुभयो, यो राज्यले चाहिँ नीतिगत हिसाबले लाँदाखेरि सबैभन्दा राम्रो हुन्छ। अब तर राज्य सुन्नेवाला छैन, किनभने उहाँले बनाइदिनु भएको पोडियम प्रधानमन्त्रीज्यू उभिएर बोल्नुहुन्छ, त्यसको विषयमा कुनै चर्चा हुँदैन, होइन। अब भनिसकेपछि अब यो एउटा चाहिँ समुदाय स्तरमा अथवा हाम्रो देश विदेशमा रहनुभएका, होइन, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, होइन, लेजेन्ड मान्छेहरू हुनुहुन्छ, त्यस्तो एउटा चाहिँ देशलाई चाहिँ समृद्ध बनाउनुपर्छ भन्ने सोच भएका र एउटा सोसाइटीलाई चाहिँ केही दिउँ भन्ने एउटा चाहिँ व्यक्तिहरू हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ समन्वय गरेर, होइन, यसलाई चाहिँ अझै प्रमोसन गर्नुपर्छ। र उहाँले जुन एउटा कन्सेप्ट ल्याउनु भयो 7वटा प्रदेशमा, होइन, देशैभरिको ठाउँमा 7वटा प्रदेश। किन हामीले देशको सकियो भने मेरै गाउँमा पनि लगेर चाहिँ त्यो गर्न सकिन्छ नि, होइन र। एउटा ठाउँमा चाहिँ किनभने यो भनेको त एउटा महत्त्वपूर्ण हो, होइन। ल चाहिँ एउटा कसैले ल्यान्ड एउटा जमिन दियो भने त्यो ठाउँमा चाहिँ एउटा सानो एउटा बनाएर
किनभने यो त अब लोप हुँदै गइसकेका कुराहरू छन्। कतिपय त अब यो हामीले आजसम्म परिकल्पना नगरेको कुराहरू छन्। त्यसो भएकोले यो चिजहरूको चाहिँ हामीले ठाउँ ठाउँमा लान सकिन्छ। ल मैले सक्ने के त भन्दाखेरि मैले ल आर्थिक रूपमा नसकौँला होइन, भौतिक रूपमा त सक्छु। भौतिक रूपमा नसके मैले नैतिक सपोर्ट त गर्न पर्यो नि त। तर नेपालीमा एउटा बानी के छ भन्दाखेरि एउटाले काम गर्दैछ, राम्रो काम गर्दैछ भने त्यसलाई मोटिभेसन गर्ने, डिस्करेज गरिदिने, प्रेरणा दिने, हौसला दिने छैन क्या। यहाँ अलिकति बढ्दैछ भने यसलाई चाहिँ तलाउनुपर्छ, यसलाई चाहिँ कहाँ छिर्के लगाउने भनेर चाहिँ त्यो छिर्के लगाउने ठाउँ हेर्ने के। अनि सानो सानो कुराहरू चाहिँ कोट्याएर बस्ने, सानो सानो कुराहरू चाहिँ गल्तीहरू चाहिँ खोजेर बस्ने, अनि त्यो सानो गल्ती भेट्ने बित्तिकै चाहिँ अनि उतार्नु पढाइदिने के। अनि त्यो खालको प्रवृत्ति छ। मैले चाहिँ के भने हरेक चिजलाई हरेक तवरले चाहिँ हामीले चाहिँ सकारात्मक तवरले हेऱ्यौँ भने त्यो सकारात्मक नै हुँदै जाने हो। हामीले जहिले पनि नकारात्मक नै बन्यौँ भने त्यो नकारात्मक नै हुन्छ। जो उहाँले चाहिँ एउटा सकारात्मक तरिकाले काम गर्नुभएको छ त्यो चिजलाई यो देश विदेशमा रहनुभएका, किनभने अहिले तपाईँ हामीले देखिरहेका छौँ होइन, धुर्मुस सुन्तलीकै विषयमा पनि, धुर्मुस सुन्तलीको विषयमा अहिले चाहिँ कन्ट्रोभर्सी आयो। किन भन्दाखेरि त्यो सामान्य कुरा, एउटा चाहिँ गाउँ बस्तीमा चाहिँ 2-4 घर बनाउनु अलग कुरा हो। तर देशकै रङ्गशाला बनाउँछु भन्दाखेरि धुर्मुस सुन्तलीलाई पनि अहिले रुनु हाँस्नु बनाएको छ नि त। किनभने त्यो चाहिँ के हो भने राज्यले गर्न पर्ने, अब व्यक्तिले समुदाय स्तरमा त्यो सम्भव छैन नि त, गाह्रो छ नि त होइन। त्यसो भएकोले गर्दाखेरि धेरै चिजहरू चाहिँ अब कठिनाइहरू त छन्। तर पनि त्यो कठिनाइहरूलाई चाहिँ हामीले चिर्दै जानुपर्छ। र हाम्रो जो सम्राट सर हुनुहुन्छ उहाँले जुन एउटा सङ्कल्प लिनुभएको छ, यत्रो चाहिँ अर्को कुरा के भन्दाखेरि युनेस्कोले समेत होइन एउटा चाहिँ त्यत्रो मान्यता दिएको होइन, त्यत्रो चाहिँ एउटा अघि फ्रान्स के भन्नुभयो, पेरिसबाट चाहिँ उहाँलाई त्यस्तो खालको चाहिँ एउटा उहाँलाई चाहिँ भनौँ न सम्मान प्राप्त गरिसकेको यत्रो चाहिँ उहाँको यो सङ्ग्रहालय छ। यो त महत्त्वपूर्ण छ नि त। त्यसो भएकोले चाहिँ यो चिजलाई चाहिँ व्यक्ति, समाज, देश होइन यहाँका चाहिँ सम्पूर्ण 3 करोड नेपालीहरूले चाहिँ सपोर्ट गर्नुपर्छ, सहायता गर्नुपर्छ। र हाम्रो तवरबाट हुने होइन, हामीले चाहिँ अब अहिले नै सबै दिन्छौँ भन्न त सक्दैन, किन हामीसँग पावर छैन। तर हामीले चाहिँ हामीसँग भएको र हामीले दिन सक्ने सम्मको सहयोग चाहिँ हामीले दिने प्रतिबद्धता। हवस्, धन्यवाद। हामी सम्राटजीलाई अन्तिममा सोध्न चाहन्छौँ कि जसले तपाईँलाई हाम्रो मिडियाबाट हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, जो देश विदेशमा हुनुहुन्छ? हजुर, अब मैले सहयोग गरिदिनु होला भन्नुभन्दा पनि सर्वप्रथम त सबै दुःखमै हुनुहुन्छ। औठा छाप फरक भए जस्तै सबै आफ्नो आफ्नो स्तरमा चाहिँ फरक हुनुहुन्छ। प्रकृतिले नै हामीलाई फरक मान्छे भने तापनि फरक विशेषता सबैको छ। जति पनि हेरिराख्नु भएको छ आमा, दाजुभाइ, दिदीबहिनी, जति पनि नेपाली मात्रै नभएर नेपाली भाषा बुझ्ने संसारको जति पनि हुन्छ सबैले के सम्झिनु पर्यो भने हामी सबै आफ्नो विशेषता छ, म मात्रै विशेष छैन। र क्यास सहयोग गर्नुपर्छ भन्ने पनि होइन, अघि भने जस्तो जमिन दिनुपर्छ, भूगोल दिनुपर्छ भन्ने पनि होइन। जसले जे सक्नुहुन्छ त्यो हो, नेपाललाई चिनाउने, रिप्रेजेन्ट गर्ने संसार सामु। र भावी पुस्तालाई चाहिँ के सिकाउने त? सानो बच्चादेखि खालि त्यो किताबको ठेली बोकेर मात्रै त हुँदैन। किताबको ठेली त मैले नि बोकेर हिँडेको थिएँ, तर विषय एउटा पढ्यो, एउटा हुँदो रहेछ नि त वरदान त। त्यसै गरी आफ्नो छोराछोरीले चाहिँ यो कला सम्बन्धी चाहिँ देशलाई रिप्रेजेन्ट गर्ने विषयमा कत्रो तीव्र चाहना होला, अर्कोतिर चाहिँ घोकिरहेको छ कि। त्यही भएर यो विषयमा फेरि हाम्रो त क्यापिटल सिटी काठमाडौँ चाहिँ हाम्रो राजधानीको नाम नै काष्ठमण्डप, काठले बनेको, अनि अहिले प्लास्टिकले भरिरहेको छ। कुनै बेला मैले काष्ठमण्डप अभियान चलाएको थिएँ, असफल भएँ। अब चाहिँ यो नहोस्, यो राम्रो विषयको काम गरेर जानेहरूलाई म मात्रै नभएर जति पनि हुनुहुन्छ, अघि उहाँ वक्ताहरूले कोड गर्नुभयो, महावीर पुन, डाक्टर रोहित, कुलमान घिसिङ, धुर्मुस सुन्तली, कुनै पनि व्यक्तित्व उहाँहरूले चाहिँ राम्रो काम राष्ट्रको लागि, अन्तर्राष्ट्रको लागि, बाँचिन्जेल विश्वकै लागि, यो प्लानेटमा धरतीमा हामी सीमित समय बाँच्छौँ, 50-60 वर्ष, त्यसमा नि आधी त सुत्नै पर्यो, त्यसमा नि आधी जीवनभरि काम थोरै रमाउने हो। हामीले डिस्क्रिमिनेट नगरिकन, भेदभाव नगरिकन एकदम एक मनको एक तनको भएर हामीले लागि पऱ्यौँ भनेदेखि हरेक कुरा सफल छ।
भन्न चाहन्छु। आजको दिनसम्म चाहिँ सङ्घर्ष एकदम घिसिरिएरै आएको छु, म घिसिरिएरै आएको छु नितान्त। सबै कुरो सहयोग भनौँ न, शब्द लिँदाखेरि लामो होला, सबै कुरो सहँदै आएको छु, त्यो नहोस् भन्न चाहन्छु। हवस्, तिनैजनालाई हाम्रो मिडियालाई, मूलवासी न्युजलाई माया गरेर एकदमै समय दिनुभएकोमा हजुर तिनैजनालाई धेरै धेरै धन्यवाद हुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जो हाम्रो मूलवासी न्युज हेरेर रहनुभएका सम्पूर्णलाई मेरो अन्तिममा जाँदा जाँदै एउटा चाहिँ आग्रह, उहाँ जस्तो एउटा चाहिँ जो प्रदान पाउनुभएका एउटा कलाको धनी होइन, एउटा चाहिँ अत्यन्तै यो अब एउटा चाहिँ गहिरो कुरा छ यहाँ होइन। तपाईँहरूले पनि यो गोकर्णेश्वर को चाहिँ यो जगडोल भन्ने भन्छ यो ठाउँमा चाहिँ गोकर्ण जङ्गल भनौँ न, शहीद पार्क छ। यो शहीद पार्कमा तपाईँहरूले यहाँ यो सङ्ग्रहालयभन्दा मुनि भर्याङ छ, भर्याङको छेउमा चाहिँ एउटा मन्दिर छ, त्यहाँबाट सट्टै तपाईँहरू छिर्नु हो भने ठ्याक्कै यहाँ त्यो भर्याङ माथि चाहिँ यो सङ्ग्रहालय छ। यहाँ भिजिट गर्नुहोस्, तपाईँहरू पनि भ्रमण गर्नुहोस्, अनि तपाईँहरूले पनि एउटा यहाँ अवलोकन गरेर चाहिँ एउटा गहिरो ज्ञान प्राप्त गर्नुहोस् र तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ प्रयत्न गरिदिनुहोस्। त्यो एउटा मिलेर गरौँ हामी, किनभने यो हाम्रो सम्पत्ति हो, यो राष्ट्रलाई चाहिँ एउटा प्रतिनिधित्व गर्ने कुरा हो। किनभने यो चाहिँ विश्वव्यापी उहाँले एक्लो प्रयासले पनि गरिसक्नु भएको रहेछ। त्यसो भएकोले हामीले हस्टेमा होइसे चाहिँ सबैले गरौँ भनेर चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। आवाज विहीनहरूको आवाज, सब्सक्राइब।